OK. सधैँ नको मनपर्ने रुम हो कि क्या हो यो? OK. फिल्महरूको कतिको मिटिङहरू पनि हुन्छ, अनि त्यसपछि कति लाइक बिजनेस मिटिङहरू हुन्छ, अनि बिजनेस प्रमोसनहरू, अनि सबै थोक हुन्छ यहाँ है. सेड्रिनाको युसी बिजनेस मिटिङ रुम रहेको छ. हामी सेड्रिनाको घर दमकमा आएका छौँ, यहाँ लिन सक्नुहुन्छ. ओके, त्यस्तै गरेर हामी नेक्स्ट रुममा चाहिँ प्रवेश गर्दैछौँ. अघि मैले खिचिआएको थिएँ तर थोरै मलाई साथ दिएन मोबाइलले. नेक्स्ट यता के हेरे सेड्रिना? यता हजुर हजुर. ओके, त्यहाँ पनि हेरौँ न. यहाँ चाहिँ सिटिङ रुममा छौँ हामी. ओके, सेड्रिनाको सबभन्दा मनपर्ने सिटिङ रुम यो है. सेड्रिना कहिले काहीँ मात्रै आउँछ है यता? ओके, सेड्रिनाको घर दमकमा आइपुगेका छ. सेड्रिना कहिले आइपुगेको? हजुर कहिले आइपुग्नु भएको? टु डेज भयो. हामी माथि भिजिट गरेर आइसक्यौँ. यहाँ नर्मली सेड्रिनाको यो सिटिङ रुमको ठाउँमा आएको छौँ हामी. थोरै हेर्न चाहन्छौँ हामी सेड्रिना. ओके, यहाँ पापा काकाहरू मिटिङ गर्छ. यो चाहिँ हाम्रो सिटिङ रुम हो, अनि त्यसपछि बर्थडे पार्टिजहरू गर्छौँ. बलुन छ, लास्ट टाइम मेरो भाइको बर्थडे थियो, सो त्यसको बलुन्सहरू हो. यता चाहिँ वासरुमहरू है? हजुर वासरुम छ. ओके, र हामी अर्कोतिर यहाँलाई देखाउँदैछौँ. सेड्रिनाको घरमा आएको छौँ हामी. ओके, यो पनि सेड्रिनाको बिजनेस एरिया रहेको छ. यहाँ चाहिँ सङ्गम स्विट जो धेरै अगाडिदेखि प्रचलित रहेको छ. यो पर्सनल उनीहरू केही बजाजको सोरुम रहेको छ. बजाज सोरुम है सेड्रिना, र यो चाहिँ सेड्रिनाको घर है. फुल मार्केट पनि आफ्नै हो, बिजनेस पनि आफ्नै, र घर पनि आफ्नै रहेको छ. ओके, ओके, हामी बाहिरबाट पनि थोरै घर हेरौँ है सेड्रिना. ओके, के छ अरे माथि? क्यामेराले नभ्याउने भयो नि त तिम्रो घर खिच्नलाई. नमस्ते, म सेड्रिना शर्मा. अहिले तपाईँहरू हेरिरहनु भएको छ ब्युटिफुल लाइफ, र यो च्यानललाई लाइक,
कमेन्ट र सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू सो मच. एउटा गीत सुनौँ न. फेरि आउँछ र घुमेर यो खोइ त साह्रै लजाले छिन है सङ्गम दाई. ओके, सेडुनाले एकचोटि पापालाई गालामा किस खाएको हेर्नु मन छ मलाई. संसारको सबभन्दा माया लाग्ने पापा है. मजा आउँछ बाबाको राजकुमारी हुनको लागि. सबभन्दा बेस्ट पापा, आई लभ यु पापा. ओके, अनि सेड्रिना अब फिल्म खेल्ने हो, फिल्ममै बस्ने हो कि बाहिर जाने हो? बाहिर जाने भन्ने कुरा सुन्दै थिएँ नि त म. होइन, सेड्रिना बाहिर जाने कुरा चाहिँ मेरै डिसिसन थियो, होइन मेरै निर्णय थियो. अलिकति उसले पढाइलाई ध्यान दिँदैन कि भन्ने मलाई डर लागेको थियो, होइन. तर लास्ट आवरमा मैले एउटा उसको फ्यानहरूको हेरेर, होइन, सबै कुरालाई मध्यनजर गरेर अनि उसको कमिटमेन्ट पनि भित्रबाट त मलाई पनि पठाउने इच्छा थिएन. एउटा एउटा कमिटमेन्ट आओस् भन्ने थियो. उसले पनि कमिटमेन्ट गरो, होइन, म पढाइलाई बिगार्दिनँ यो क्षेत्रमा लाग्दा पनि भन्ने कुरा आयो. अनि हामीले सबै कुरा विचार गरेर, सबै फ्यानहरूलाई पनि विचार मध्यनजर राखेर मैले यो निर्णय फिर्ता लिएर फेरि ऊ काठमाडौँ नै कुनै काठमाडौँ नै पढ्ने भएन है. सेड्रिना अनुभव भाइ हो, कहिलेदेखि मानेको भाइ? भाइसँग स्किन सेयर गर्दा कस्तो फिल भयो? एकदमै, इट वाज भेरी कम्फर्टेबल वर्किङ. के भाइ भाइ मानेर मुभी मात्र त थियो नि त, अब कहीँ कहीँ मुभीमा त बाबा पनि उसले मान्नु पर्ने हुन्छ नि, होइन. तर वास्तवमा बाबा त हुँदैन नि त. सेड्रिनाको सबभन्दा मनपर्ने राम्रो पक्ष के छ दाइ? के मनपर्छ हजुरलाई उसको? अब इनोसेन्ट छ अहिलेसम्म, होइन, हलक्क ठुलो देखिए तापनि उसले जुन चिज अहिले फिल गरेको छैन, त्यो जुन चिज मिडियामा बार बार उसलाई क्वेसन गरिन्छ, त उसले आफूले फिल गरेको छैन. मलाई पनि त्यस्तै लाग्छ. तर उसले म्युजिक भिडियो खेल्दाखेरि चाहिँ एकदमै अग्ली मोटी पुरै, होइन, त्यस्तोमा ऊ एकदम अहिलेसम्म जिरो छ, त्यो खुसीको कुरा, होइन. प्लस आएर त्यस्तो कुरामा रुन्छे अनि म भन्छु, होइन, त्यो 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 मिडियामा बेटा त्यो त्यो मान्छेहरूले आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो उयोहरू गरिहाल्छन्, त्यसलाई माइन्ड नगर्नु भन्छु, होइन. तर उसले त्यो फिलै गर्दैन. अहिले अहिले सुनि भरे बिर्सेर खेलिराखेकी हुन्छ, कुदिराखेकी हुन्छ, होइन, त्यो त्यो सधैँ रहोस्, त्यो ऊ टिन हुँदै, होइन, मेच्युर हुँदै जाँदा पनि त्यो रहिरहोस्, होइन, सादा पनि रहिरहोस् भन्ने चाहनुहुन्छ है. अनि सेड्रिना अब मुभी गर्ने हो, त्यसो भए पापाको सपोर्ट भयो भने है मुभी खेल्ने हो. सेड्रिना साह्रै सानो बोल्छ है. अनि रिजल्ट हेर्ने, फर्स्ट टर्म सेकेन्ड टर्म फाइनलका रिजल्ट जसरी आउँछ नि त्यसरी नै उसलाई एलाउ गरिन्छ क्या. रिजल्ट राम्रो आयो भने लु यो एकचोटि खेल भन्ने हो, होइन, अनि फेरि अर्को रिजल्ट राम्रो आयो भने लु जाऊ भन्ने हो, होइन. सेड्रिनालाई आफ्नो के मनपर्छ सबैभन्दा राम्रो के लाग्छ? सबैभन्दा राम्रो मलाई फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु. आफ्नो तपाईँको रूपमा सबैभन्दा मनपर्ने चिज के छ? आँखा, नाक, मुख, अनुहार, हाइट. मुख राम्रो छ, उसको भोइसको पनि तारिफ छ, होइन. ओके, तर बनाएर बोलेको भन्ने कुरा आउँछ, तर होइन, तपाईँले अहिले एकछिन अगाडि क्यामेरा बाहिर सुरुमा चाहिँ मलाई पनि त्यही लागिरहेको थियो. सुरुमा जब उनको त्यो नाइ नभन्नु लगाएको फर्स्ट इन्टरभ्यू हेरेको थिएँ मैले, कस्तो नक्कल पाएर बोला जस्तो हुन्छ नि, बनाएर बोलेको हो कि त होइन रहेछ. त्यही हो. ओके, सेड्रिना बेस्ट अफ लक फर यु फ्युचर है त. ओके, सङ्गम दाई धेरै धेरै धन्यवाद. धेरै धेरै यो च्यानल के यो ओइस नेपाल अनि ब्युटिफुल लाइफ बोथबाट छ है. धन्यवाद छ यहाँहरूलाई पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु. ओके, थ्याङ्क यू सबैलाई. नमस्ते नमस्ते, होइन. नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु. म प्रजिता, र आज मसँग एकदमै ब्युटिफुल लेडिज, भन्दा पनि म चाहिँ बेबी आर्टिस्ट है, एकदमै राम्री बिहानै मर्निङ टाइममा मैले चाहिँ भेटेको छु.
र बिहानै उठ्ने बित्तिकैको फेस रहेको छ उनकै, किनकि म थाहै नदिकन उनलाई चाहिँ इन्टरभ्यूको लागि म यहाँ आएको छु र उहाँ हुनुहुन्छ नर्मली अब मैले बहिनी सोचेर तिमी पनि लगाइरहेको छु सेड्रिना शर्मा र साथसाथमा सेड्रिनाको फादर एकदमै हाम्रो ह्यान्डसम दाइ तमाको सङ्गम दाई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। थ्याङ्क यू। नमस्ते। सेड्रिना कहिले यताको यात्रा कहिले हो? अस्ति आएको थिएँ, टु डेज भयो। टु डेज भयो है। अनि के को सिलसिलामा तमाकै अब आफ्नो घरमा म्युजिक भिडियो घरको सुटिङ गरिरहेको थिएँ। मेरो दुईवटा म्युजिक भिडियो सँगै रिलिज हुँदैछ धेरै चाँडो। एउटा चाहिँ एकदमै स्याड अनि इमोसनल आमा छोरीको बन्डिङको बारेमा छ अनि अर्को चाहिँ कसको छ यो शब्द सङ्गीत भन्नाले कोसँग गर्दै हुनुहुन्छ यहाँले? मेरो मदरको रोल चाहिँ शान्ति गिरी उहाँले खेलिरहेको छ। उहाँ चाहिँ थिएटर आर्टिस्ट हो अनि यो गीत चाहिँ मेलिना राईले गाएको। मेलिना राईको गीतमा तपाईँको भिडियो आउँदैछ अनि अर्को गीत चाहिँ म्युजिक भिडियो अर्को म्युजिक भिडियो चाहिँ वर्षा दिदी वर्षा राव मैले देखिरहेको थिएँ अगाडि श्रेष्ठ अनि अनुभव भेट्ने अनुभवसँग छ। यसमा चाहिँ एकदमै ह्याप्पी इन्भाइरोमेन्ट छ। हामी मन्दिरमा नाचेको छ अनि यो गीत चाहिँ मेलिना राई र सागर राईले गाएको हो। ओके। सेडिनाले पापालाई धेरै सताउँछ अरे हो? सङ्गम दाई के भन्नुहुन्छ? होइन सताउनु त सताउँदैन, त्यस्तो छैन। पापा छोरीको राम्रै छ रिलेसनसिप, मजाले एकदमै माया गर्नुहुन्छ पापा? धेरै माया चाहिँ गर्छु। सबभन्दा धेरै मायाको फाइदा चाहिँ लुट्छिन् नपढेर नपढिदिएर। पढ्न कस्तो इन्ट्रेस्ट लाग्छ? कतिको इन्ट्रेस्ट लाग्छ सरिना? कुन विषय पढ्न मन छ, के हुन मन छ? अब हुन त अहिलेदेखि नै चुज हुँदैन होइन, त्यही पनि नर्मली अब मुभी चाहिँ क्षेत्रमै चलचित्र क्षेत्रमा इन्भल्भ हुन्छु है, म केही गर्छु भन्ने लाग्छ कि स्टडिजमा चाहिँ मेरो प्लान म अकाउन्ट्स लिन्छु होइन, बिकज आई वान्ट टु बी अ बिजनेस वुमन अनि त्यसपछि अकाउन्ट्स लिएर अनि 11-12 चाहिँ म ए लेभल गर्छु अनि त्यसपछि म्यानेजमेन्ट। ओके। भनेपछि बाबाको सङ्गम स्विट धेरै माथि पुग्ने भयो। सङ्गम दाईले पनि त सङ्गम स्विट धेरै स्ट्रगल गरेर आउनुभयो है, एउटा सानो कोठाबाट आज कुन लेभलमा पुग्नु भएको छ? थोरै सङ्गम दाईको बिजनेसको बारेमा एउटा कोठा त मकै यहाँ मैले स्वर्गीय गोपी थापाको उहाँको नाम पनि लिन चाहन्छु किनभने त्यही घरबाट मैले सुरुवात गरेको होइन, सधैँ म उहाँको नाम लिन चाहन्छु। अनि त्यहाँबाट सुरु गरेर मैले अहिलेसम्म साधारण उतार चढाउ भन्छु म जीवनमा त्यो आएका दुर्घटनाहरूलाई होइन, त्यो आएन भने माथि पुगिँदैन पनि जस्तो लाग्छ होइन, कसैले बिचमा तानिदियो होइन अडचन ल्यायो भने मात्रै फेरि इमोसनल भएर अगाडि बढिन्छ। त्यस कारणले ती आएका आफू सफा भइयो आफू सही भइयो भने ती समस्याहरू आउँछन् जान्छन्, आफू आफ्नो रफ्तार रोकिँदैन होइन। त्यतिखेरको र अहिलेकोमा क्रमशः धेरै विस्तार भइसकेको अहिले मैले महसुस। अहिले सङ्गम दाई उताबाट चाहिँ एउटा त्यो एउटा लुटाको कहानी थियो नि, आसामबाट चाहिँ रित्तो हात आउनुभएको सङ्गम दाई भनेर छ नि एउटा होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत। कस्तो गलत हो भने म दमक आउने अगाडि म धरान बसोबास गर्थेँ होइन, धरानको चतरा लाइनमाबाट मेरो सिटिजनसिप हो, त्यहाँ म धेरै वर्ष बसेको, त्यहाँ बसेर म कोइलाको बिजनेस चलाउँथेँ योभन्दा अगाडि, यो सङ्गम स्विट्सभन्दा अगाडि। मलाई लाग्छ पैसाको हिसाबले सङ्गम स्विटभन्दा धेरै पैसाको बिजनेस म गर्थेँ त्यति बेला। अनि सङ्गम दाई मैले यो कोइलाको कुरा गर्दा अलिकति सुनेको कुरा थोरै सेयरिङ पनि गरिहालेँ होइन, कोइला मात्रै आउँदैन थियो भनेर पनि हल्ला चलाइन्छ नि। त्यो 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 चाहिँ के हुन्छ भने मान्छेले
गलत हो यो. त्यो त्यो मान्छेले चाहिँ कस्तो हुन्छ नि, हरेक कुरामै ब्लेम लाउँछ. अब तपाईँ आज स्ट्रगल स्ट्रगल देख्दैन होइन, त्यो चाहिँ पुष्टि कहाँ हुन्छ भने, तपाईँ आज म काठमाडौँ गएँ तर आज दमकमा मैले दमकको मान्छेहरूले दमकका पब्लिकहरूले दमकका साथीभाइहरूले सङ्गम दाइ सही छ भन्न सक्छ नि. त्यस्तै कोइलाको काम गरेको ठाउँमा आज पनि एउटा टिम लिएर गएँ भने मलाई यति नै आदर यति नै सम्मान हुन्छ. गलत गर्ने मान्छेलाई त्यसरी आदर सम्मान गर्दैन मान्छेले होइन. अनि यो कुरा अघिल्लो ठिक छ, हामीले यसलाई बिचमा आयो. सेड्रिनाको कुरा हामी अलिकति गर्छौँ. सेड्रिना एकदमै ब्युटिफुल लेडी है, एकदमै राम्री. कति वर्षको हुनुभयो तपाईँ? 13 है. मलाई जहाँसम्म लाग्छ, कतिमा पढ्नुहुन्छ अहिले? 8 कतिको आउँछ प्रपोजहरू? बाबाकै अगाडि सोधेँ मैले, पछि लाग्नेहरूको त हामी कतिको छ, यति राम्री हुनुहुन्छ छैन ढाँटेको होला सँगै डराएको सेटिनालाई देखेरै डराएको. के छ अगाडिको मुभी प्लानिङहरू के छ, फिल्म गर्ने या नगर्ने अगाडि? अब त्यो चाहिँ कस्तो हुन्छ भने, हरेक फिल्ड मेरो हिसाबले राम्रो हुन्छ होइन. मैले यो मिठाई या चिया पसल भनौँ न, एउटा समयमा यसलाई चिया पसल पनि भन्न गर्थेँ होइन. मैले स्टार्ट गरेको बेला यसलाई पनि त्यति सम्मानित हिसाबले हेरिँदैन थियो, चिया पसलले भन्ने कुरा होइन. अनि कोइलालाई पनि त्यो एउटा कालो धुलो मुलो होइन, त्यसलाई पनि त्यति राम्रो मान्छेले अलिकति सोरुम टाइपको बिजनेस पो राम्रो हुन्छ, त्यो चाहिँ बिजनेस हो भन्ने किसिमको सोचहरू थियो. तर आज बिस्तारै यो पसललाई आज सम्मानित नजरले हेरिन्छ होइन. मैले किन गरिन छु, मैले पनि थालेको भए हुन्छ भन्ने कुरा हाम्रो साथीभाइहरूले व्यक्त गर्छन्. त्यसरी नै कला क्षेत्र पनि मेरो दृष्टिकोणबाट चाहिँ कुनै पनि क्षेत्र नराम्रो छैन, एकदमै राम्रो छ होइन. यहाँ त झन् साह्रो एउटा आफू बेनिफिटेड भई भए पनि समाजलाई पनि एउटा इन्टरटेन्मेन्ट दिने, जुन अहिले अहिलेको जुन तनाव टेन्सनको समयमा त्यो अति आवश्यक भइसकेको छ होइन. अनि यो क्षेत्र कदापि पनि नराम्रो हुन सक्दैन. तर मेरो एउटै माग छोरीसँग या आम नेपाली छोराछोरीसँग भनौँ न, एउटै माग हुन्छ आमा बाबुको कि ऊ पहिला पढिदियोस्, एजुकेटेड होस्, त्यसपछि उसले सानोभन्दा सानो पसल नै किन नगरोस् होइन, सानोभन्दा सानो कामै किन नगरोस्, त्यो सम्मानित हुन्छ. अनि मलाई एउटै यो कला क्षेत्रमा उसलाई कन्टिन्यू गर्न चाहिँ एउटा डर के छ भने, उसले त्यता बढी इन्ट्रेस्ट अहिलेदेखि दिएर चाहिँ पढाइलाई कम गर्ने हो कि भन्ने छ. यदि उसले मलाई प्रुभ गर्न सके पढाइ चाहिँ मेरो झन् राम्रो हो कि भन्ने प्रुभ गर्न सक्यो भने कन्टिन्यू गर्न म चाहिँ पढेर चाहिँ प्रुभ गर्न सक्छु, मुभी लाइन र पढाइ क्षेत्रलाई बराबर लान सक्छु भनेर चाहिँ यहाँले नै प्रुभ गर्नु पऱ्यो पापालाई. आर यु रेडी? ओके, सेड्रिना कुन स्कुलमा पढ्नुहुन्छ? ओके, गुरुकुलमा पढ्दै हुनुहुन्छ है. अनि यहाँलाई पापाको या मम्मीको कुप्रति झुका बेसी छ, अलिकति सपोर्ट कसले गरे जस्तो, अथवा नजिक भएर कोसँग मनको कुराहरू खोल्न सक्नुहुन्छ अलिकति? दुवैजनाले एकदमै सपोर्टिभ हुन्छ, लाइक हाम्रो फाइभ सिङ्गर्स हेर्दाखेरि इक्वल छैन, बट यिनीहरूलाई काट्यो भने त हामीलाई इक्वल्ली नै दुख्छ. हो त्यस्तै निकै आउन थालेछ गफ गर्न. सङ्गम दाई सँगको कुराकानी पनि हामी जोड्नेछौँ. सेड्रिना मुभी क्षेत्रमा फर्स्ट टाइम जाँदाखेरि, फर्स्ट टाइम चाहिँ खेल्दाखेरि कस्तो अनुभव भएको थियो यहाँलाई? एकदमै फर्स्ट टाइम थियो, त्यही भएर फर्स्टमा अलिकति नर्भस भएको थियो सुटिङ गर्दाखेरि, लाइक के कस्तो डिफिकल्टिज हुन्छ. बट टिम मेरो त्यो टिमहरू एकदमै सपोर्टिभ भइसक्थ्यो, अनि स्लोली स्लोली बानी भयो 1 week. अनि त्यसपछि चाहिँ स्मुथली अनुभवलाई त भाइ मान्नु हो नि अहिले. अनि अनुभवलाई भाइ मानेर अनुभवसँग रोमान्सको एउटा जेवा पनि तपाईँहरू बिचमा केमिस्ट्री त दुईजनाको लभ सिनको थियो, कतिको अनकम्फर्टेबल भयो एज अ उमेरमा अलिक सानै होला होइन अनुभव हजुरभन्दा, कतिको कम्फर्टेबल भयो दुईजनासँगको स्किन सेयर गर्नको लागि? ऊसँग वर्क गर्नलाई एकदमै कम्फर्टेबल थियो. यहाँको अझै डिनाको अलिक फिलिङ्स पनि आउने बेला भएको छैन नि त होइन, त्यो कुरालाई लिएर अथवा के दियो कस्तो भयो त अहिले त्यो त्यसमै मात्रै डिपेन्ड भएर पनि होला.
अनि अर्को भाइसँगको पनि यहाँ क्रिस्टल समथिङ के नाम थियो नेपाल आइडलको टप 8 बाट अनि किन रुनु भएको थियो त्यो इन्टरभ्यूमा तपाईँको छ होइन एकदमै रिसाएको थियो नि त सेन्ड्रिना अलिकति उसले चाहिँ तपाईँलाई भनेर होइन किन चित्त दुखाएको थियो तपाईँलाई त्यो भन्दा रमाइलो गर्नुभएको थियो टपिक्स मात्रै त्यसरी आएछ नेचरमा जता ए के सेन्ड्रिनाको कति दिनको बसाइ हुन्छ झापा आज लास्ट डे हो आज फर्किने हो ओके अनि यहाँ चाहिँ बाहिर जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ नि बाहिर जाने चाहिँ यस्तो थियो त्यो चाहिँ मेरो यही अघि भनेकै कुरा उसले सायद पढाइलाई त्यहाँ ध्यान दिन सक्दिनँ कि भनेर केही समय होस्टेल हाल्नुपर्छ कि त्यो चाहिँ मेरो सोच हो होइन अनि मैले म कुनै पनि कुरा गर्दाखेरि जुन क्षेत्रमा अलिकति भिजेको या जानेको मिडियाको कुरा गर्नु भने तपाईँहरू जस्तो व्यक्तिहरूसँग सोध्ने गर्छु होइन अनि यो एजुकेसन र एकाडेमिकहरूसँग कुरा गर्दाखेरि मैले चाहिँ अब काठमाडौँ बसेर काठमाडौँ होस्टेल किन हाल्ने होइन किन हाल्ने होइन भनेपछि उसलाई कहीँ इन्डिया अलिकति टाढो लैजाउँ कि भन्ने भयो फेरि यो क्षेत्रसँग एकदम कटअप हुन्छ अहिले त्यो पनि राम्रो लाइक ऊ एउटा मार्केटमा आइसकेको छ उसले त्यसलाई पोजिटिभ भन्दा नेगेटिभ हेरिसमेन्ट गर्छ कि भन्ने चाहिँ मलाई सोचाएको थियो अनि लास्टमा गएर फेरि मैले यो डिसिसनलाई फेरि चेन्ज गरेँ काठमाडौँमा पनि निकै राम्रो राम्रो स्कुलहरू छ होइन जसले चाहिँ पढाइकै सिलसिलामा युएसए डेनमार्क चाहिँ तपाईँको युरोपियन कन्ट्रीहरूमा प्रोग्रामको लागि लग्ने स्कुलहरू पनि छ राम्रो गर्ने भने स्कुल राम्रो नभएर होइन स्कुल त मैले मुभी क्षेत्रमा भन्दा अलिकति टाढो भन्ने लागेर अनि उसले कमिटमेन्ट पनि गर उसले कमिटमेन्ट पनि गर म पापा पढ्छु होइन राम्रो गर्छु भन्ने अर्को पनि अन्याय हुन्छ जस्तो नि मैले धेरै सोध्छु कुनै पनि कुरा गर्ने अगाडि होइन मान्छेले सही रहेछ मान्छे भन्ने कुरा त अन्तिम समयमा मात्रै तकमा दिन्छन् मलाई पनि सङ्गमसारमा सही रहेछ भन्ने कुराको कुनै दिन पाउँछु होला मैले सही गरेँ भने होइन त्यो पर्खिरहेको छु म होइन चाहे अब 20 वर्ष लागोस् 30 वर्ष लागोस् कुनै दिन म सही छु भन्ने कुरा अनि मलाई अर्को कुरा के पनि लाग्यो भने यत्रो एउटा उसको फ्यानहरू छ त्यो माथि पनि अन्याय हुन्छ जस्तो मैले फिल गरेँ दुई चारवटा कमेन्ट त्यसरी आयो पनि होइन अनि मैले इमिडिएट समयको माग अनुसारले हामीले निर्णय लिन सक्नुपर्छ होइन अनि समयलाई मेरो छोरी भए तापनि ऊ अब एक खालको सबैको छोरी भइसकेको छ अनि मैले निर्णय लिएर कहाँ कहाँ असर हुनसक्छ भनेर मैले आफ्नो निर्णयलाई फेरि करेक्सन गरेको छु म यही च्यानल मार्फत यो कुरा जानकारी गराउन पनि चाहन्छु थ्याङ्क यू सो मच र एकदमै पोजिटिभ पनि हो सेन्ड्रिनाको लागि किनकि उसले अब मुभी क्षेत्रमा गइसक्यो हजुरले छुटाएर इन्डियै लाँदाखेरि होइन उता लगेर पढेपछि चाहिँ उसलाई झन् ह्यारिसमेन्ट हुने होइन सेन्ड्रिना अलिकति चाहिँ यता मिस गर्ने मिस गरेपछि नपर्ने फ्यामिली पनि मिस फिल्मी क्षेत्र पनि मिस मिडिया पनि मिस गर्छ सेन्ड्रिना बानी परिसक्यो है अघि कस्तो लाग्छ सेन्ड्रिना पहिलाको र अहिलेको जिन्दगी लाइफ कस्तो लाग्छ लाइफ चेन्जेस फर्स्टमा चेन्जेस त केही छैन त्यति धेरै लाइक अब सबैले अब मार्केट गयो भने सपिङ गर्दाखेरि अघि तलै हामीले देखिरहेको थियौँ यहाँ किस लागिरहेछ है यहाँ हेर्नुहोस् गालामा ल बाइट आइरहेछ तल फ्यानहरूले म आउँदा आउँदै थियो है यो चाहिँ मैले प्रत्यक्ष देखेको फोटोहरू मार्केटमा जाँदाखेरि कति मान्छेले चिन्छ अनि मसँग फोटो खिचिसिन्छ अनि त्यसबाट चाहिँ मलाई एकदमै ह्याप्पी फिल हुन्छ अनि त्यसपछि लाइक अरू त स्टडिजहरू अनि भ्याकेसनहरूमा चाहिँ इन्टरभ्युजहरू सुटिङ म्युजिक भिडियोको पहिला कसैले चिन्नुहुन्न थियो अहिले सबैले चिन्नुहुन्छ एक्स्ट्रा फिल हुन्छ माया त तपाईँ एकदम लभली हुनुहुन्छ माया पाइहाल्नुहुन्छ है
यहाँको अगाडिको जिन्दगीको लागि पनि धेरै धेरै शुभकामना दिन चाहेँ मैले. अब मुभी क्षेत्रमा बाबाको सपोर्ट भयो, स्याटिनाले बोथ स्टडी र मुभीलाई बराबर लान्छु भन्यो भने नेक्स्ट फिल्ममा हामी स्याटिनालाई देख्न पाउँछौँ. निश्चित, उसले उसले अहिलेसम्म त पढाइ त्यसरी बिगारेको छैन. म एज ए फादर म भोलिको आउने सम्भावनालाई देखेको मात्रै हो, होइन देखेर पहिल्यै तर्सेको मात्रै हो, अहिले बिगारिहालेको छैन. अहिले मुभी क्षेत्रमा राम्रो छ नि दाइ, मुभी क्षेत्रमै करियर बनाउन सकिन्छ, एकदमै राम्रो छ होइन. राम्रो एउटा चलिदियो भने एउटा चाहिँ म्युजिक भिडियो एक दिन खेलेको 30-40 हजारसम्म पनि लिइरहेको छ. त्यसमा पनि के थियो भने मैले डिल गर्दै नडाँटी भन्दा होइन, मलाई अनइजी पनि भएको थियो हुनु चाहिँ होइन, तर फोनले गर्दाखेरि फेस टु फेस भए सायद म भन्नु सक्दिनँ होला होइन. फोनमा मैले निकेश खड्काजीसँग कुरा भयो होइन पहिलो म्युजिक भिडियोको लागि, अनि निकेशजी उसले त अलिक पैसा लिन्छ है यस्तो यस्तो भनिदिएको हुन्छ नि भन्नुभयो. अनि मैले सोचे अनुसारै उहाँले रकम लगभग भन्नुभयो क्या होइन. एउटा हामीले पनि एउटा रिजनेबल, हामी चाहिँ कस्तो फिल गर्ने मान्छे नि, जसले बनाउँछ ऊ पनि त केही बेनिफिट ऊ पनि श्रम शोषण हुनु भएन. अनि जसले लगानी गर्छ उसलाई पनि भारी पर्ने गरी हामीले बोल्नु पनि हुँदैन क्या, किनभने ऊ पनि बेनिफिटेड हुनुपर्छ नि त होइन. अनि यो सोचबाट भनेको दुइटै मलाई कस्तो लाग्यो भने, म यो मेरो जुन पसल छ झन्डै मिल्छ क्या उसको क्षेत्र र मेरो, किनभने धेरै पब्लिकसँग रिलेसन हुने मेरो पनि बिजनेस हो, यो लाइन उसको पनि त्यही हो, अनि यो पनि हाम्रो बिजनेसमा पनि लगभग क्यास ट्रान्जेक्सन हुन्छ. अब मलाई उसको दुईवटा म्युजिक भिडियोमा त्यो पनि बेलुकै क्यास ट्रान्जेक्सन भयो क्या, मलाई त खुसी र राम्रो लाग्यो. मैले छोरीले पनि अब चाहिँ तहल्का मचाउने भयो भनेर फिल गर्नुभयो त्यो दिन. नर्मली सेड्रिनासँग त्यो एउटा कला पनि छ होइन, अब नर्मली सेड्रिनाले अलिकति डान्सलाई फोकस गर्नु पऱ्यो अनि त्यसपछि एक्टिङ पनि अलिकति फोकस गर्ने भने भोलिको दिनमा नेपालले चाहेको एउटा उत्कृष्ट कलाकार बन्न सक्छ. अब त हजुरले आफ्नो त्यो हुन्छ नि आफ्नो वेलाई पनि सुरक्षित गर्नु पऱ्यो क्या, धेरै तपाईँबाट एक्सपेक्ट गरिरहेको हुन्छ मान्छेले होइन. के छ त्यसलाई विचार गर्नुभएको छ कि अब मैले चाहिँ यो दिएँ, अब मान्छेले मलाई योभन्दा माथिल्लो लेभलको हेर्न चाहन्छ, मैले यो गर्नुपर्छ भनेर कतिको फिलिङ्स आउँछ सेड्रिना? फिलिङ्स आउँछ, फर्स्टमा एजुकेसन हुनुपर्छ, त्यसपछि मैले डान्समा अझै इम्प्रुभ गर्नुपर्छ, अनि त्यसपछि एक्टिङहरूको क्लासेस लिनुपर्छ, अनि अझै लाइक फ्यान्सहरूसँग कसरी डिल गर्ने, अनि त्यसपछि मिडियासँग के. अब एकदमै माया गर्ने पापा,